हेलो गाइज नमस्कार अनि स्वागत गर्न चाहन्छु सम्पूर्णले एजी भ्लगमा गाइज हैन गाइज म आज घाम लागेका छन् म देख्न सक्नुहुन्छ तपाईहरुले असिना पानी र असिना आयो आज के हो यस्तो यार कलियुगको सुरुवात भयो जस्तो लाग्यो मलाई अहिले आएर हैन यहाँ उता चाहिँ घाम लाखान पानीमा चाहिँ पानी र असिना आयो यार सैको हान त यार तपाईले देख्न सक्नुहुन्छ हकै गफ हानेको नि लहरुसी ओसिना आहा के कहाँ गयो फेरि अर्को ओसिना लहरुस गाइची यहाँ देख्न सक्नुहुन्छ पानी परे हो ओसिना आह घाम लाह यहाँ त लिलै छ यार गाइस यार अब तुफान पानी पर्ला हो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु सम्पूर्णले अब यहाँ चाहिँ पानी रन्किन नआह हैन अब यो रन्कीको तापमा अब मेरो भ्लग साथमा हजुरको साथमा हैन गाइस यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले गाइस आज अमल वर्षा हो नि यही हो क्या जस्तो लाग्छ कहिलेकाहीँ बेलामा यहाँ यार यस्तो टर्के घाम लाग्यो यार म्यार अब तपाईको यार पानी परेछ यार के गर्न सक्यो र खै ए गाइस यार भनेपछि त अब यहाँ कलियुग लाङ्ला गाइस हैन तपाईहरुले देख्न सक्नुहुन्छ गफ हानेको होइन गाइस पानी परिरहेछ मलाई भिजाओ हैन अब ठुलो पानी पर्छ होला बादल लाग्ने परको त्यो डाँडा चाहिँ हिउँ पर्ने अबपछि हिउँ पर्छ यो महिना भनेको के हो भन्दाखेरि फागुनको अब आज 21-22 गते होला हैन अब यहाँ चाहिँ अन्न परो गाह्रो छ यार गाइस हैन अब कलियुगको अन्त्य हुन लाग्यो अब कलियुगको सुरुवात हुन लाग्यो यहाँ त अब चलपल अब के हो पता नै हैन गाइस यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ गाइस के भनौँ र म हैन त्यो आफै कथा हो के हो कुन्तो